म जबरजस्ती बसेँ मेरी आमाले मलाई नराम्रो मान्ने भयो नि त। मेरो मम्मीलाई भन्न चाहन्छु, मम्मी मलाई माफ गर्नुहोस्, तपाईँको भगवान्लाई मैले राम्रो गर्न सकिनँ, राम्रो थिएन पहिल्यैदेखि, मैले यो कुरा मिडियामा भन्न सकेको थिएन, लाज हुन्छ बेइज्जत हुन्छ भनेर मैले भन्न सकेको थिएन, आज आएर मैले भन्नु पऱ्यो। अब धेरै कुराहरू छन् तपाईँहरूले खोज्ने हो ती कुराहरू, मान्छेलाई गलत भिडियो र म्यासेज गरिसकेपछि यो डिलिट गर भनेर पैसा खुवाएका कुराहरू पनि छन्। ती तपाईँहरूले चाहनुहुन्छ भने अर्को सेसनमा हामी ती कुराहरू पनि तपाईँहरूलाई देखाइदिन्छौँ, राखिदिन्छौँ, होइन राखिदिन्छौँ। मलाई सेक्सुअल अफर गर्नुभयो तपाईँले त्यो अफरलाई डिनाइ गरेपछि अथवा मान्नु मैले भने मेरो रुममा तपाईँ नआउनुहोस्, मेरो घरमा मेरो आमा हुन्छ, होइन मेरो परिवार हुन्छन्, त्यसैले मेरो रुममा तपाईँ नआउनु होला, म रुम देखाउँदिनँ भने मैले उहाँको सोचाइ के रहेछ, जिउ हजुर कहाँनिर कोठा बसौँ कस्तोमा बसौँ भनिसकेपछि अनि मात्र उहाँले चाहिँ कोठा भाडाहरू तिर्दिनु हुने रहेछ, त्यो कुरा मलाई थाहा भएन। थाहा नभइसकेपछि मैले एउटा के भन्छ त्यसलाई कोठा खोदिने मान्छे क्या त्यही हो, त्यही दाईलाई भने मैले त्यो 5000 वाला के त्यो दाई राई कि के हुन्छ राई दाई क्या, उहाँ मार्फत मैले कोठा खोजेर बसेँ, होइन कोठा खोजेर बसेँ। अनि कहाँ हो भने मैले तपाईँ मेरो कोठामा आउने होइन, जे भन्नुहुन्छ यहाँ अगाडि अफिसमा भन्ने है, म त त्यस्तो कोठामा आउन दिन्न, मेरो त आफन्तहरू आइरहेको हुन्छ, मेरो मामाहरू आइरहेको हुन्छ, मामाहरू सबै तपाईँले चिन्नुहुन्छ भने मेरो माओलीलाई पनि उहाँले चिन्नुहुन्छ, किनभने मेरो मामाहरूले नै उहाँलाई इन्द्रेणी नाम राख्नको लागि इन्द्रेणीबाट कार्यक्रम चलाउनको लागि सुरुवात गरिदिनु भएको हो, इन्द्रेणी फुडल्यान्डबाट उहाँलाई कोठा कसको थाहा छैन, सुन्नु न उहाँलाई कोठा कसको थाहा छैन भने मनमा वाइबा दिदीको कोठा थाहा छैन, होइन अनि मेरो कोठा थाहा छैन, अरू त सबैकोमा पुग्नु भयो होला उहाँ मलाई लाग्छ मेरो, अनि मैले चाहिँ अहिलेसम्म पनि मैले उहाँलाई मेरो कोठा यहाँनिर भनेको छ, मलाई कुनै पनि स्टेजमा तपाईँहरूले देख्नु भएको छ फिल्डमा काठमाडौँको वरपर फिल्ड हुँदाखेरि म मेरो तेल खर्च गरेर मेरो स्कुटरमा जान्थेँ, म उहाँहरूको गाडीको कोठामा सिटमा अट्दिन थिएँ। यो कुरा मैले कहिले भने मिडियामा कसैलाई भने, यो भिडियो हेरिरहनु हुने मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भने, मैले मेरी आमाको कारणले गरेर मेरो बुवाको कारणले गरेर यी सबै कुराहरू मिडियामा भन्न सकिनँ। मैले मेरी आमाले अहिलेसम्म पनि कृष्ण कणेलको फोटो देख्दाखेरि ढोग्नुहुन्छ यार, मेरी आमाले मोबाइलमा सानो स्क्रिनमा आउँदा ठुलो पार्दै भनेर घरमा एलइडी टिभी ल्याइदिनु भन्नुभयो, मेरी आमाले कृष्ण कणेल देख्दाखेरि भगवान् मेरो छोरीलाई जागिर दिएको, यत्रो दुखीलाई यत्रो पीडितलाई उपचार गर्ने भगवान् हो, डाक्टरले नसकेका गरे नेताले नसकेका गरे भनेर मेरो आमाले फोटो फोटो हुनुहुन्छ, मेरो सानो सानो छोराछोरीले मामा भगवान् मामा भनेर डोक्छ, त्यो स्थिति उहाँ एक्लैले गर्दा भएको, मैले पनि मैले सकेको गाएँ नि, मैले सकेको नाचेँ नि, नाचिन अरू बिरामी हुँदाखेरि नोकर चाकर पठाइयो, भात पुर्याउने मान्छे पठाइयो, म बिरामी हुँदा मलाई सहयोग त के हाँसेर उडाइएको छ, बुझ्नुभयो, सीमित मान्छे बाहेक अरूलाई गर्दै गर्नु न अहिले, एक नम्बर कुरा है, एक नम्बर कुरा, म इन्द्रेणीको सबैभन्दा पीडित कलाकार हो तर मैले कहिले बोलिनँ, बोल्नु हुँदैन म किनभने इन्द्रेणीमा गइसकेँ नि त, म घर छोडेर म सबै छोडेर म इन्द्रेणीमा लागिसकेँ, अब मैले यो कुरा भन्नु हुँदैन घरमा, घरको कुरा माइतीमा माइतीको कुरा घरमा भनेपछि घर बिग्रिन्छ भनेर मैले कहिले भनिनँ। जुन हिसाबले इन्द्रेणीमा प्रवेश गरियो, जुन सपनाहरू हामीलाई बाँडियो, ठुलो ठुलो सपना हामीलाई बाँडियो, 10 वर्ष इन्द्रेणीमा काम गर्ने साथीहरूलाई काठमाडौँमा घर एउटा हालिदिने, यहाँनिर इन्द्रेणीको निलो गेट हुन्छ, त्यहाँ इन्द्रेणी समाज लेखिन्छ, त्यहाँ फोहोर मैला केही हुँदैन, इन्द्रेणीको बस्ती भनेको खतरा हुन्छ, साथी हो मलाई 10 वर्ष तपाईँहरूले इनर्जी दिनुहोस् भन्नुभयो, हामी हो भनेर लागेकै हो, सबैजना सबै साथीहरू लागेका हौँ, र त्यो समयमा म चाहिँ लाग्न सक्दिनँ भनेर टिका सानो जानुभएको रियालिटी कुरा है। अनि ठ्याक्कै कति साल यो ठ्याक्कै त मैले भन्न सक्दिनँ, म त दिमाग खराब भएर मैले हिजो माघको 6 गतेबाट हामी चाहिँ मिटिङ गरेर नगएको, माघ 1 गतेबाट हामीलाई नबोलाएको भन्नुपर्ने ठाउँमा त मैले पुस भनेछु होइन, त्यो हाम्रो यस्तो भइसक्यो कि दिमागै खलबल हुने अवस्था के, यस्तो गाउँबाट हामी कुम्लो कुटुरो बोकेर, म त काभ्रेमा बसेर कलाकारिता गरेर मान्छे है,
आइसकेपछि काठमाडौँ आएँ. काठमाडौँ पनि म सुरुमा आइनँ, म घरबाट ओरदोर गरेँ. मलाई धेरै चिसोले गालिसकेपछि दाइले पनि धेरैपटक भन्नुभयो, काठमाडौँ बस, काठमाडौँ बस, काठमाडौँ बस भन्नुमा पनि उहाँको अर्कै कुरा रहेछ. त्यो कुरा पछि थाहा भयो, त्यो अर्को भेटमा फेरि भनौँला विस्तृत रूपमा. आज हामी जानकारी मात्र दिन्छौँ. अनि काठमाडौँ बसिसकेपछि मेरो दशा सुरु भएको. गाउँबाट म जबसम्म घरबाट म आउँदै थिएँ नि इन्द्रेणी, तबसम्म मेरो दशा थिएन. जब मैले काठमाडौँमा सरेँ नि त्यो दिनबाट मेरो दशा सुरु भएको. यो कुरा मैले अब मैले यत्रो 18-20 वर्ष चाहिँ काभ्रेमा बसेर कलाकारिता गरिसकेँ. अब म काठमाडौँ आइसकेँ, गाउँ फर्कौँ. गाउँले अब मलाई के भन्लान् भन्ने डर भयो, टोल छिमेकले के भन्लान्, जिल्लाले के भन्ला भन्ने भयो. त्यसपछि म फर्किन सकिनँ. त्यसपछि मैले सहनुपर्छ. जहाँ गए पनि त्यस्तै त हो नि, जुन दैलोमा गए पनि दुःखै हुन्छ काम गर्नलाई. अब आफ्नो हाकिमले भनेको सहनुपर्छ, आफ्नो हाकिम रिसाउँदा हामी हाँसेर जित्नपर्छ भनेर म कति मुस्कुराउने प्रयास गरेको थिएँ. म हिजो इन्द्रेणीको चारवटा क्यामेरामा मुस्कुराउने मान्छे आज सयौँ क्यामेरा लाइन लगाएर रुनुपर्ने दिन आयो. हुन त रुएर भाइरल हुन आएको होइन. आज हामी यो प्रेस मिट गर्ने थिएनौँ. हिजो माघ 1 गतेबाट हामी 5 जनालाई बोलाइएन, 6 जनालाई बोलाइएन. इमन पौडेलजी पनि आउनु भएको रहेछ, त्यो कुरा चाहिँ हामीलाई हिजो मात्र जानकारी भयो. लाइभ आइसकेपछि मात्र जानकारी भयो. उहाँ चाहिँ समाचार शाखामा हुनुहुन्थ्यो, उहाँलाई पनि नआउन भनिएको रहेछ, भनेको नबोलाइएको रहेछ. अनि त्यसपछि जीवन टन्डन दाईलाई त मङ्सिरदेखि नै बोलाइएकै थिएन, भनेको बोलाइएको थिएन भन्दा पनि उहाँलाई कसरी बोलाइएन भने दाई अमेरिका हुँदैखेरि गाडी चाहिँ अन्त पठाइयो भन्ने कुरा भयो. यो कुरा दाईले विस्तृत भन्नुहुन्छ. अहिले म मेरो कुरा मात्र भन्छु, पाले पालो सबै कुरा आउँदाखेरि आउला. भिडियो त लामो हुन्छ तपाईँहरूलाई होइन, तैपनि हाम्रो कुरा प्लिज राखिदिनु होला तपाईँहरूले. आज हामी किन आएको भन्ने कुराको क्लियर गर्छु है म पहिला. हिजो फेसबुक लाइभ आइसकेपछि माघबाट हामी जागिर खान गएको छैनौँ, हामीलाई बोलाइएको छैन. दाई अमेरिका जाँदैदेखि हामीलाई त्यहाँ दिनुपर्ने सेवा सुविधा दिइएको थिएन, त्यसको लागि पनि हामी वेटिङ गऱ्यौँ. हाम्रो हाकिम साहब चाहिँ यहाँ हुनुहुन्न, हाकिम साहब आएपछि हामीलाई न्याय दिनुहुन्छ, दुनियाँलाई न्याय दिन हिँड्नु भएको मान्छे भनेर हामी वेट गऱ्यौँ. वेट गरिसकेपछि उहाँ आइसकेपछि हामीलाई उहाँले एक खाले कागज गराउनु भयो, लिगल एडभाइजर वकिल साहब राखेर. त्यसपछि त्यसपछि चाहिँ मैले अब स्टाफ पाल्न सक्दिनँ, मसँग पैसा कम भयो, मैले तपाईँहरूलाई धान्न सकिनँ. त्यही भएर अब म दिनको 2000 दिएर तपाईँहरू सबैलाई परेको दिन हामी कार्यक्रम परेको दिन बोलाउने भन्यो. भनिसकेपछि सबैले साइन गरेँ, मैले पनि गरेँ, सबैले भनेछ, मैले पनि गरेँ. अनि म लगायत हामी 5-6 जना त्यहाँ अटाएनौँ. अरूको काम पऱ्यो, हाम्रो काम परेन. हामीले सोच्यौँ एक दिन बोलाउँदैन, दुई दिन बोलाउँदैन, अब केमा चित्त दुख्यो होला, त्यसपछि त फेरि बोलाइहाल्छ. वेट गर्यो, गरिसकेपछि 1 महिना बित्यो. 1 महिना बितेपछि त अब हामीले आफ्नो सुरु गर्नु पऱ्यो. तर जनताले बुझेन, हामी जनतालाई बुझाउन आएको भयो. तपाईँहरूको भिडियो बुढाबुढी आमा समक्ष पुर्याइदिनु होला, बुवा समक्ष पुर्याइदिनु होला है यो भिडियो, जसले हामीलाई माया गर्नुहुन्थ्यो. विश्वभर बस्ने आमा बुवा समक्ष पुर्याइदिनुहोस् जसले हामीलाई माया गर्नुहुन्थ्यो. र उहाँहरूले चाहिँ हामी छौँ रमाइलो गर्छौँ भन्नुभएको थियो. अरू पनि हुनुहुन्छ, उहाँहरूले पनि रमाइलो गराइराख्नु भएको छ. अहिले पनि कार्यक्रम स्टिल नाउ कार्यक्रम भइरहेको छ, तर हामी यहाँ छौँ. हामीलाई नबोलाइसकेपछि अब हामीले फेसबुक मार्फत जानकारी गराउनु पऱ्यो. के भन्दा हामीलाई फोन नगर्नुहोला, अफिसियल नम्बरमा फोन गर्नुहोला. हामी कार्यक्रममा गएको छैनौँ, हामी चाहिँ बाहिरिसक्यौँ भन्नको लागि जानकारी दिन एउटा हिजो हामीले फागुनको 2 गते बेलुका हामी सबैजना बसेर चिया गफ गरेर हामीले फेसबुक लाइभ गर्यौँ. त्यो लाइभ गरिसकेपछि कलाकारहरूले स्ट्याटस राख्नुभयो, कमेन्ट गर्नुभयो. अनि हामीले के सोचेको थियौँ भने यति गऱ्यौँ, हाम्रो मन हल्का भयो. अब हामी इन्द्रेणीमा छैनौँ, हामीलाई फोन आउँदैन, टर्चर आउँदैन, अब हामी आफ्नो आफ्नो काम गर्ने भनेर लाग्यौँ. म त अलरेडी शर्मिला श्रेष्ठ युट्युब च्यानल र सिङ्गर शर्मिला श्रेष्ठ पेजबाट मैले भिडियोहरू बिस्तारै ल्याउन सुरु गरेको छु. मेरो सुतेको च्यानललाई उठाउनको लागि मैले प्रयास गरेको छु, किनभने हामीले काम गरेको अवधिमा हामीलाई भिडियो राख्न दिएन, हामीलाई युट्युब खोल्न दिएन, होइन हामीलाई पेजहरू चलाउन दिएन. त्यो छुट्टै कुरा छ, त्यो संस्थामा बसेपछि जुनसुकै संस्थाको नियम हो त्यो हामीले मानेर बसेका हौँ. अब हामीले नहुने अवस्था आएपछि नबोलिकन हामीले काम गर्न खोजेको हामीलाई असहज भयो. बिहानै फोन आउने, बेलुकै फोन आउने, भोलि कार्यक्रम छ कि छैन, फलानु बिरामी थियो भनिदेऊ न भनुन्जेल, हामी त्यहाँ छैन भन्न लाज भयो. इज्जतको कुराले लाज भयो नि, हिजो थियौँ आज छैन भन्न लाज भयो.
लाज भइसकेपछि हामीले अब फेसबुकबाट भन्दियौ भनेर सल्लाह भयो अरु ठुलो कुरा इशू केही थिएन अनि त्यसपछि हामी फेसबुकमा गयौ गइसकेपछि भगवान भण्डारी दाई अत्यन्त चर्चित श्रष्टा अनि सर्जक लोकप्रिय गायक अहिले अमेरिकामा हुनुहुन्छ उहाँले एउटा स्टेटस राख्नुभयो इन्द्रेणीमा खैलाबैला भयो त्यो कुरा चाहिँ कृष्णकणेलले आएर लिखित रूपमा सबैलाई जानकारी गराउनु पर्यो खास कुरा के हो कलाकार कलाकारद्वारा कलाकार कसरी पीडित भयो भनेर उहाँले राख्नु भएको थियो मेरो भिडियो पनि प्राइभेट गर भन्नुभएको थियो अनि सुन्नु न दादा अब एकैछिन है तपाईँको पनि पाला हुन्छ अनि त्यसपछि त्यो स्ट्याटस त भन्न मैले स्क्रिनसट गरेर राखेको छु यता अहिले पनि राख्नु भएछ भनेर मैले स्क्रिनसट गरेर राखेँ मैले डिलिट होला भनेर स्क्रिनसट गरेँ होइन मैले चाहिँ उहाँले पनि राख्नु भएछ भन्ने कुराको लागि स्क्रिनसट गरेँ एकछिनपछि त त्यो त्यो त छैन पोस्ट अनि त्यसपछि खबपु चञ्चल भन्ने हाम्रो एकदमै हास्य कलाकार उहाँले पनि राख्नु भएको थियो स्ट्याटस इन्द्रेणीमा आगो लाग अनि त्यहाँ कमेन्टहरू पनि थिए मैले हेरेँ तर अब भयो अब आजबाट यो टपिक क्लोज भोलिबाट आफ्नो आफ्नो काममा जाने भनेर हामी हिँडेथ्यौँ जब हामीलाई त्यहाँ स्ट्याटसहरू डिलिट भयो धेरैका सेयर गरेका भिडियो डिलिट भयो होइन त्यो भइसकेपछि हामीलाई के भयो भने आज स्ट्याटस डिलिट गराए भोलि हामीलाई नै डिलिट गराउनु सक्छ हो कि न भन्नु न त्यो भयो हामीलाई फिल भित्रबाट हामीलाई पिर पऱ्यो के हिजोसम्म हामी खुसी थियौँ हिजो इन्द्रेणीमा थियौँ अनि इन्द्रेणीमा भएनौँ अब हामी आफ्नो काम गर्छौँ हामीले किनभने हामीलाई जानेको हो इन्द्रेणीमा नहुँदा पनि खाएको हो अहिले पनि खान्छौँ हिजो इन्द्रेणीमा हुँदा पनि खाएकै थियौँ भन्ने कुरा भयो आज हामी अटाएनौँ ठिकै छ भन्ने भएको थियो तर अन्ततगत के भयो भने त्यो डिलिट भइसकेपछि चाहिँ अब यसरी हुँदैन उहाँ त्यो डिलिट किन भयो त अब तपाईँहरूले सोध्ने हो भगवान् भण्डारीलाई फोन गरेर इन्टरभ्यू लिने काम र सोध्ने काम तपाईँहरूले गर्ने किन डिलिट गर्नुभयो कसको प्रेसरमा आएर डिलिट गर्नुभयो होइन खबपुलाई तपाईँहरूले सोध्नुहोस् कसरी डिलिट भयो पूर्णकला विषयको पेजमा भिडियो आएको थियो त्यो कसरी डिलिट भयो तिनका पनि स्क्रिनसट छन् हामीसँग होइन अनि धेरै कमेन्टहरू डिलिट भयो किन डिलिट भयो त होइन रातारात किन डिलिट भयो भनेर चाहिँ हामी त्यसको लागि चाहिँ मिडियामा आएका हौँ अब हामीले बोल्नै पर्छ साँच्चै बोल्ने दिन आएको रहेछ भनेर हामी बोल्न आएको हो हामी चाहिँ अन्यायमा पऱ्यौँ हामीलाई वर्षौँ काम लगाएर त्यहाँबाट चाहिँ बिना हामीलाई कुनै पनि सुरक्षा नदिकन हामीलाई त्यहाँबाट केही पनि त्यहाँबाट पाउनुपर्ने सेवा सुविधा केही पनि नपाइकन हामीलाई त्यहाँबाट किन निकालियो रोडमा किन पुर्याइयो होइन हामीले हामी अन्यायमा पऱ्यौँ हामीलाई न्याय चाहियो भन्नको लागि हामी यहाँ आएका हौँ अरू कुरा मेरो भन्नु केही पनि छैन सबै सबैले माया गरिदिनु भएको छ अझ धेरै माया गरिदिनु होला शर्मिला श्रेष्ठलाई ज जसले चिन्नु भएको छ गलत नलिदिनु होला शर्मिला त्यहाँ चाहिँ के पनि भयो भने एक महिना नजाँदाखेरि हाम्रा फ्यान फलोवर्सहरूले फोन गर्ने आज पैसाको माला लिएर आएको छु शर्मिला तिम्रा लागि भनेर तिमी किन आइनौ तिम्रा लागि सल र पैसाको माला म तपाईँहरूलाई भिडियो चाहिन्छ के अरे फोटो चाहिन्छ भने म त्यो पैसाको माला सुरक्षित छ त्यो पनि देखाउन सक्छु त्यहाँ आएको पैसा कति थियो त्यो पनि देखाउन सक्छु र त्यहाँ दिएका सलहरू पनि म देखाउन सक्छु त्योभन्दा पछाडि दिएका गिफ्टहरू पनि म देखाउन सक्छु आमाहरूले मलाई पठाउनु भएको गिफ्टहरू पनि तपाईँहरू चाहनुहुन्छ भने तपाईँको लागि गिफ्ट लिएर आएको छु तपाईँ किन आउनु भएन अब के भन्ने किन गणेश सरले बोलाउनु भएन भन्दा त आमाले मरिए पत्याउनुहुन्न बाले नि पत्याउनुहुन्न घरका मान्छेले पत्याएन हजुर घरका मान्छेलाई मैले भन्न सकिनँ फेसबुक लाइभ भएदेखि घरका मान्छे मसँग बोलेखेन के कुरा गर्नुहुन्छ तपाईँहरू मेरा घरका मान्छे फेसबुक लाइभ भएपछि मसँग बोलेका छैन मेरी आमाले त तपाईँहरूलाई भन्न चाहन्छु म हिजो लाइभमा नि भनेको थिएँ मेरी आमाले त नि कृष्ण कणेल त भगवान् हुनु भन्नु टिभीमा यसरी हेर्दाखेरि युट्युबमा हेर्दाखेरि नि यस्तरी नमस्ते गर्नुहुन्छ मेरो भुराहरूले घरमा नि भगवान् मामा आउनुभयो भनेर यसरी नमस्कार गर्नु त्यतिसम्म दिमाग त्यस्तो भगवान्को रूप लिएको मान्छेले अनि हामीलाई त्यही भगवान्ले हामीलाई पीडा दिने हो त होइन अनि यो कुरा चाहिँ हामी भन्दैनथ्यौँ प्रेस मिट पनि गर्दैनथ्यौँ हिजो हामी त्यो टपिक्सलाई क्लोज गर्थ्यौँ बाध्यता पऱ्यो हामीलाई आज भिडियो डिलिट गर भन्नेले होइन त्यसपछि स्ट्याटस डिलिट गर भन्नेले भोलि हामीलाई पनि त डिलिट गर्न सक्छ नि मैले चलाएको युट्युब च्यानल डिलिट गराउन सक्छ नि भोलि मैले चलाएको पेज डिलिट गराउन सक्छ नि पैसा र पावरले मात्र सबै हुन्छ र म त गरिबको छोरी हो
तपाईहरु पत्याउनु हुन्न होला मेरो त तपाईले तपाई पत्रकार लगायत विश्वभरि गामा बुवाले मेरो रियल स्टोरी त थाहै पाउनु भएको छैन भनेकै छैन मैले म त हाँस्ने हो क्यामेरा भएसी नि कति मिठा स्वर थिए मेरा मैले कसरी गाउँथे इन्द्रिनी मास्टर डिग्री गर्नु भएको छ लेखेर राख्नु त्यो संस्थाको सबभन्दा पढेको केटी म हो तपाईहरुले लेखेर राख्नु तर मेरो मूल्यांकन त्यहाँ भुइँ बडाल्नेको जति थिएन तर मैले यो कुरा कहिले पनि भन्न भन्न हुँदैन भनेर मेरो संस्थाको कुरा बाहिर ल्याउनु हुँदैन भनेर पुलिस ल्याएर झगडा पर्दा दाइहरुलाई कुटाकुट गर्दाखेरि दाइहरुलाई कुटेको दिनमा पुलिस ल्याउँदासम्म पनि गेटबाट इन्द्रनीको कुरा बाहिर जानु हुँदैन भनेर माघको 6 गते पुलिसलाई रोक्नको लागि कृष्णकर्ण बोलाउन जाने मान्छे पनि सर्ने श्रेष्ठ हो मैले यो घरका कुरा बाहिर नल्याऊ भनेको थिएँ मलाई बाध्यता पर्यो मैले ल्याउन पर्यो है यो परिस्थितिले यस्तो दास बनेर घुँडा चर्दो रहेछ मान्छेलाई परिस्थिति यस्तै आयो यहाँ धेरै कुराहरू छन् यतिसम्म भएको छ कि यहाँ भित्रका मान्छे हामी 5 जना यहाँ छौँ 1 जना आउनु भएको छैन हेमन्त पौडेल समाचार शाखाको सर यहाँ भएकै मान्छे भित्रका मान्छेलाई पनि प्रमाणहरू डिलिट गराउनको लागि 4 लाख पैसा दिइसकिएको छ यी कुरा पनि अब तपाईहरुले खोज्नु पर्छ को हो त्यो व्यक्ति भनेर तपाईहरुले बोल्न लाउनु पर्छ अब बुझ्नु भयो म त सोझो मान्छे हो मैले त परिश्रम गरेको पैसा लिन्छु त्यहाँबाट मैले 1 रुपैयाँ लिन्न मैले लिएको पनि छैन मलाई देखाएको सपना गर्भमा तुवाइएको छ 18 वर्ष मैले कार्यक्रम चलाएको 13 वर्ष त मैले एफएम मा कार्यक्रम चलाएको छु काभ्रेका एफएमहरुमा तपाई त्यो डाटा अहिले पनि खोज्न जान सक्नुहुन्छ त्यस्तो मान्छेलाई जिन्दगी मिडियामा नदेखेका मान्छेलाई कार्यक्रम चलाउन लगाएर गर्न लगाइयो यहाँ हृदय त कस्तो दुखेको छ नि यार हृदय दुखेको छ के तर के गर्ने अब त्यस्तै छ कन्डिसन म खासमा मलाई कार्यक्रम चलाउनको लागि ल्याइएको मेरो दक्षता सिप देखेर अन्तत गत मलाई कार्यक्रम चलाउनको लागि नि क्यामेरा अन गर्न मैले 10 जनासँग छु हजुर नमस्ते गर्नुपर्ने कन्डिसन बनाइयो मलाई मैले इन्टरभ्यूको कार्यक्रम चलाउँथे पुण्य गौतमको कार्यक्रम 2.5 महिनापछि प्रसारण गरेको मैले पुण्य गौतमले फोन गर्ने मेरो कहिलेको कार्यक्रम हो ए शर्मिला जी के हो तपाई प्रसारण नगर्ने भए त पहिले मेरो कार्यक्रम किन इन्टरभ्यू दिनु भयो मलाई थर्काउने भयो त्यताबाट गर्छ अनि मैले क्वेशनको लिस्ट देखाएँ मैले यो क्वेशन सोधेको 10 वटा यो क्वेशनमध्ये कुन क्वेशन सोध्न नआउने थियो ल भन्नुहोस् मलाई जाउँ प्रेस काउन्सिलमा जाउँ भने मैले त्यसो भनिसकेपछि मेरो पर्सनल रिक्समा मैले धेरै समयपछि त्यो कार्यक्रम प्रसारण गरेको आज खोले मैले त्यो कुरा मैले उहाँलाई पनि भनेको थिएँ आउँछ सर आइहाल्छ नि सर इडिट हुँदैछ सर मिच हाँसेर इन्टरभ्यू लियो डनको इन्टरभ्यू लिने कलाकारको इन्टरभ्यू लियो के हुने के हुने त्यहाँभित्रको ती कुराहरू त छँदैछ होइन अरूको पनि लिएँ तपाईँलाई कहाँ धेरैको लिएँ नि धेरैको लिएँ होइन अनि अनेक रङको मान्छेको लिएँ तिनैका भिडियो चाहिँ 10 लाख गएका छन् त के गर्ने मैले होइन उहाँले त बोल्नु भयो नि सत्य कुरा बोल्नु भयो नि त त्यो कुरा हो होइन त्यसरी चाहिँ हामी अगाडि बढेका थियौँ बढ्दै जाने क्रममा सानातिना झिना मसिना दायाँ बायाँ त हाम्रो अफिसमा भइरहन्थ्यो होइन भइरहन्थ्यो पुलिस आइरहन्थे लडाइँ परिरहन्थ्यो फेरि त्यो भित्रै गुपचुप हुन्थ्यो फेरि बाहिर हामी फ्लास गर्दैन थियौँ होइन उहाँकै मिसेसले चाहिँ खुकुरी नाङ्गा लिएर आएर चाहिँ ए लाग्छस् जाग छोड भन्ने पनि कन्डिसन पऱ्यो त्यहाँ होइन ती कुराहरू त उहाँकै भाइ भतिजा थिए खुकुरी बहिनीमा उहाँहरूले बोल्नुहुन्न होला अब हामी त पीडित भयौँ हामीले बोल्यौँ होइन ती त्यस्ता यावत कुराहरू ती घरभित्रका कुरा कति थिए हामीले बाहिर ल्याएनौँ तर आज हामी विवश भयौँ हिजो स्ट्याटस डिलिट गराएको कारणले गर्दा यो मिडियासम्म हामी आउनु परेको हो र हामीले उहाँले बोलाउनुहुन्छ कि भनेर महिनौ पुरेको उहाँले नबोलाइसकेपछि हामी मात्र बोलाइएन किन बोलाइएन भनेर हामीले लिगल एडभाइजर मार्फत कुरा पनि राखेको कुरा गर्दा उहाँहरूले सकेको गर्नुहोस् भनेपछि हामीले के सक्थ्यौँ र हजुर हामीसँग के छ र खाएको तलब घरबाट तिर्दा र खाँदाखेरि सकिगयो छैन हामीलाई छैन रियालिटी सबैको त्यही हो
उहाँहरु दुई जना पेन्सन होल्डर हो उहाँहरुको पेन्सन आउँछ उहाँहरुलाई अलि ढुक्को छ हामीलाई भन्दा अब हामी त हाम्रो 10 जना नखिएको छैन त्यसैले म अरु कुरा खासै के भन्न चाहन्न र मिडिया मार्फत सबै जना आमा बुवालाई शर्मिला श्रेष्ठले इन्द्रेनी छोडेको हैन मलाई जबरजस्ती त्यहाँबाट छोडाइएको हो यो कुरा म जानकारी गराउँछु र भगवान रूपी आमा बुवाले मलाई गलत अर्थमा सोच्नु हुने छैन भन्ने मलाई लाग्छ एक दुई जनाले जुन थालमा खाइस त्यो थालमा हगिस थुकिस के त्यस्तै कमेन्टहरु गर्नुभएको छ प्लिज त्यसो नगर्दिनु होला कसैले पनि आफ्नो घरको कुरा बाध्यता र व्यवस्था नभइकन बजारसम्म ल्याउँदैन यो कुरा तपाईहरुले क्लियर गर्दिनु होला र यहाँ भन्दा अगाडी गएका साथीहरुको पनि सेम कन्डिसन हो उहाँहरु एकला एकलै परेर बोल्न सक्नु भएन हामी अहिले चार पाँच जना छौं त्यही भएर तपाईहरु समक्ष आएर बोलेका हुँ हामीले न्याय पाउनु पर्छ बस हाम्रो कुरा यति रेके हार्ड स्ट्रङ गरेया हो अनि हामी दुई भाइ अब यस्तो भयो हामी यस्तो अलि अलि कोपचो ठाउँमा थिएम अलि साँगुरो ठाउँमा दाई यतापट्टि हुनुहुन्थ्यो म यतापट्टि थिएँ खास हातपात त ममाथि गरिया हो मैले ब्लक गर्न दाईले चाहिँ छेक्न जाँदाखेरि दाईले मान्छेले अनि आएर मलाई चित्तरियो हान्नियो हैन अब हामीले कति ब्लक पनि गर्यो कृष्ण पाटल जी वकिल हजुर हजुर त्यही हुनुहुन्थ्यो त्यहाँ त अपरिचित भनेर अपरिचित भन्नाले चिनेको मान्छे हो तर त्यो संस्थामा आबद्ध त्यो संस्थामा आबद्ध होइन अनि उहाँका भान्जा त्यहाँ काम नगर्ने कृष्ण कणेलज्यूका भान्जा कृष्ण कणेलज्यूका ठुल्दाई त्यो त्यो हामीलाई हात हाल्नको लिडिङ गर्ने मान्छे चाहिँ कागज पहिला जबरी गरेर थरथर बनाउने कुटाउने अनि त्यो एउटा त्यो भात पकाउने र कुकुर चराउने एउटा भाइ छ पुजारा लोकेश पुजारा भन्ने त्यो पनि आयो हामी माथि झम्टिन होइन त्यसैले हात हाल्नलाई लगभग सातजना आइयो हामी माथि हात हाल्न पुलिस त उहाँले आफै बोलाउनु भयो पुलिस त आफै बोलाउनु भयो पुलिस आफै बोलाउनु भयो पुलिसले आफै पठाउनु भयो फेरि पुलिसलाई आफै बोलाउनु भयो ल हामी जाउँ न त पुलिस कहाँ जान्छौँ हामी भनेर हामी अगाडि लाएर जान लाइन अनि जान लाउँदाखेरि होइन प्लिज अहिले होइन सर भनेर पुलिसका खुट्टा समातेर म यहीँ मिलाउँछु भनेर उहाँले हामीलाई पुलिस थानामा जान दिनुभयो जहाँ दुखी छ उहाँको त्यसो हो भने अघि नै पुण्यजीले पनि भन्नुभयो होइन कि उहाँले चाहिँ सहयोग जति पनि आउँछ सबैले बाँड्छु होइन सबै जसको नाममा आएको छ उसलाई म दिन्छु भन्ने उहाँको जहाँ पनि उहाँले भाषण गर्नु त्यही भन्नुहुन्छ भनेपछि तपाईँहरू त त्यहाँ काम गर्ने कर्मचारी भन्नु अहिले होइन त्यसो हो भने इन्द्रेणी फाउन्डेसन यो अवस्थामा आइपुग्नका लागि अथवा कृष्ण कडेल गाडी चढेर हिँड्ने होइन अनि यो अवस्थामा जुन तडक भडक छ इन्द्रेणीको होइन यसको मेन सोर्स चाहिँ के हो पैसा चाहिँ इन्द्रेणीले कहाँबाट आउँछ अघि नै उहाँले एउटा कुरा त्यो त उहाँहरूलाई पैसाको बाटोमा छैनौँ सर हामीलाई आर्थिक हामीलाई जति जिम्मेवारी दियो त्यति गरेर हामीलाई आर्थिक बाटो खोजेको भएको भएर आर्थिक बाटोलाई अलिकता हामी पारदर्शितामा जाउँ न त भनेर हामीले उहाँलाई भोलि अप्ठ्यारो होला पारदर्शितामा जाउँ भन्दाखेरि उहाँको पोस्ट गयो त्यहाँ पक्षपात गरियो त्यहाँ स्टेजमा राख्दा पनि महिलालाई पनि पक्षपात हुन्छ गायिकाहरूलाई पक्षपात हुन्छ त्यहाँ अनि त्यहाँ हरेक त्यहाँ चिसो पानी तातो पानीदेखि लिएर त्यहाँ वाइफाई फ्री वाइफाई होइन त्यस्तो शोकसयलमा बस्नुभएको छ उहाँका मनपर्ने मान्छेहरू जो उहाँको चाहिँ गुणगान गाउनुहुन्छ हजुर भगवान् हो भनेर उहाँलाई ढोग्नुहुन्छ जसले गुलामी गरिरहनु भएको छ उहाँहरू चाहिँ एकदम सही सलामत तरिकाले बस्नु भएको छ हामी चाहिँ बाहिर फ्ल्याट लिएर कोठाबाट तिरेर हामी बाहिरै कोठामै खाएर यसरी हामी गर्दाखेरि पनि उहाँले हामीलाई गलत त्याएर फाल्नु हो अब पत्रकार साथीहरूलाई म के भन्छु भने आर्थिक पाटोको भ्याएको विषय हामीलाई थाहा हुँदैन जसरी पैसाको झोला आउँछ झोला लगेर व्यवस्थापकको मान्छेहरूलाई बुझाइसकेपछि उहाँहरूले कहाँ कसरी कुन ब्याङ्कमा राख्नुहुन्छ कति दिनुहुन्छ कति लिनुहुन्छ उहाँहरूको कुरा हो खालि शर्मिला जीले यहाँनिर शर्मिला जी एउटा शर्मिला जी अघि तपाईँले भन्दै गर्दाखेरि जुन तपाईँलाई तपाईँले गाना गाइरहँदा गीत गाउँदाखेरि जुन मालाहरू आउँछ पैसाको मालाहरू तपाईँले लगाएर सम्मान गरेको थियो नि
देखिसकेपछि ओहो यस्तो व्यवस्थापन गर्न सक्ने शर्मिला हाम्रो गाडी जान छौँ छौँमा गयो
अनि उताबाट अर्को गाडी लिन आइसेछ यस्तो व्यवस्थापन गर्न सक्ने शर्मिला तिमी त छोरा मान्छे जस्तो तिमी त हट शर्मिला मलाई 7 दिन पर्छ तिमीलाई कति भन्छ कि मान्दैन भनेर भन्नुभयो ल भोलि 7 बजे आयो भने तिमी चाहिँ ओके म के त 7 बजे 1 बजे धुलखेलमा झरेको मान्छे म बिहान 6 बजे इन्द्रेणी आइपुगेँ त्यसपछि मैले तत्काल काम गरिनँ त्यहाँ त्यहाँको माहौल बुझेँ को कस्तो छ सबै कोठामा जाने दिनभरि बस्ने यताउता गरेँ मैले गरिसकेपछि मैले लगभग 12 गतेबाट कार्यक्रम चलाएको थिएँ भनेपछि मैले 10-12 दिन त्यहाँ बुझेँ बुझ्दाखेरि ठिकै अरू साथीभाइ पनि पहिल्यैदेखि चिनेको हो जाउँ न त मैले सबैलाई दाइ भन्थेँ जाउँ भनेर म आएँ आइसकेपछि मैले इन्टरभ्यूको कार्यक्रम सुरु गरेँ त्यो तपाईँले इन्द्रेन समाजमा अहिले पनि हेर्न सक्नुहुन्छ त्यो करोडौँको मल त्यो तपाईँले यहाँ सोध्ने होइन कि त्योसँग हामी सम्बन्ध हामीलाई कसरी थाहा हुन्छ सर त्यो त उसलाई थाहा हुन्छ हामीलाई त थाहा हुँदैन नि त्यो त हामीलाई त आर्थिक पाटो सम्बन्धी नै थाहा छैन मेरो करियर बिग्रेको छैन म यसरी भन्छु म सत्य बोल्ने मान्छे है मेरो करियर बिग्रेको छैन इन्द्रेणीबाट पनि मलाई धेरैजना आमा बुवाहरूले चिन्नु भएको छ हिजो स्टेजमा जहाँ जहाँ गयो त्यहाँ चिन्नुहुन्थ्यो भने आज विश्वभरि बस्ने आमा बुवाले चिन्नु भएको छ त्यो इन्द्रेणीको क्यामेराले मलाई देखाएर चिनेको त्यसलाई मैले गलत अर्थमा लिनु हुँदैन जब मलाई कार्यक्रम चलाउनु ल्यायो मैले कार्यक्रम चलाएँ शर्मिला बिहानभरि कार्यक्रम चलाउने दिउँसभरि नाच्ने गाउने तिमी के सक्छौ ढक ढक गर्ने भन्नु गरियो त्यो बेला मेरो स्वर एकदम राम्रो थियो मैले भनेको मेरो तरिकाको राम्रो म त्यस्तो अच्छावाला गायिका त होइन है म कार्यक्रम प्रस्तुत हो अनि मलाई म गीत गाएँ गीत गाइसकेपछि मेरो गीत ट्रेन्डिङमा पनि पऱ्यो मैले यावत कलाकारहरूसँग गीत गाएँ पऱ्यो बहुत पहिले मैले राम्रै चान्स पाउँथेँ त्यहाँ मलाई गीत गाउन लगाइन्थ्यो राम्रै कलाकारहरू भन्दाखेरि अनि अहिले पछिल्लो चरणमा मेरो स्वर सुक्यो मेरो भोकल कट गयो के भन्दा म मानसिक तनावमा मेन्टली टर्चर छ जागिर छोडेर 2 हप्ता जति घरमै बसेँ म बिरामी छु भनेर मेरो मम्मीले इन्द्रेणी नगा गीत तपाईँ किन इन्द्रेणी नगा ओह त किन इन्द्रेणी नगा घरबाट प्रेसर भयो अनि मलाई के भन्यो त्यहाँ मलाई यस्तो हेप्छ म जान्न भन्ने भगवान्को पासबाट कोही हिँड्छ लाज छैन कहाँ गएर काम गर्छस् अब के उमेर छ अब त भगवान् शरण भन्ने अब बाँचुन्जेल इन्द्रेणीमा बस्ने त्यहीँबाट वृद्धा भत्ता खाने भन्ने घरबाट आफूलाई प्रेसरले कार्यक्रमै रोकिदिएको छ कार्यक्रमै चलाउन दिएको छैन गीत गाउने मान्छे नाचेर बस्नु पर्यो स्टेजमा कार्यक्रम हुन्छ पक्षपात गरेर मलाई काहीँ पनि लगिँदैन मानसिक तनाव के मनभित्र तनाव स्टेजमा कार्यक्रम हुन्छ 4 लाख, 5 लाख, 10 लाख, 15 लाख, 4 लाख, 2 लाख, 5 लाख भन्छ आफैले डिल गरिदिएको कार्यक्रममा म आफैलाई लाग्छ अनि त्यहाँको आयोजकले मलाई के भन्नु गर्छ तपाईँ किन ठुलो पल्टेको तपाईँ किन कार्यक्रममा नआउनु भएको शर्मिला श्रेष्ठ कति ठुलो पल्टेको कलाकार तपाईँको यत्रो फोटो बिचमा राखेर तपाईँ किन आउनु भएन अनि गएर आयोजकलाई के भन्ने रहेछ भने उहाँहरूले पनि बोलिदिनु होला यो कुरा आयोजकलाई के भन्ने रहेछ थाहा छ ऊ आउँदैन उसको छुट्टै बिजनेस छ ऊ आउनै मान्दैन फिल्डमा ऊ अफिसकै काममा छ त्यस्तो भनेर लगाइदिएर मलाई कुनै पनि स्टेजमा तपाईँहरूले देख्नु भएको छ फिल्डमा काठमाडौँको वरपर फिल्ड हुँदाखेरि म मेरो तेल खर्च गरेर मेरो स्कुटरमा जान्थेँ म उहाँहरूको गाडीको कोटामा सिटमा अट्दिन थिएँ यो कुरा मैले कहिले भने मिडियामा कसैलाई भने यो भिडियो हेरिरहनु हुने मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भने मैले मेरी आमाको कारणले गरेर मेरो बुवाको कारणले गरेर यी सबै कुराहरू मिडियामा भन्न सकिनँ मैले मेरी आमाले अहिलेसम्म पनि कृष्ण पढेलको फोटो देख्दाखेरि ढोग्नुहुन्छ यार मेरी आमाले मोबाइलमा सानो स्क्रिनमा आउँदा ठुलो पार्दै भनेर घरमा इलेक्ट्रिक टिभी ल्याइदिनु भन्नुभयो मेरी आमाले कृष्ण पढेल देख्दाखेरि भगवान् मेरो छोरीलाई जागिर दिएको यत्रो दुःखीलाई यत्रो पीडितलाई उपचार गर्ने भगवान् हो उहाँ डाक्टरले नसकेका गरे नेताले नसकेका गरे भनेर मेरो आमाले फोटोमा ढोग्नुहुन्छ मेरो सानो सानो छोराछोरीले मामा भगवान् मामा भनेर ढोग्छ त्यो स्थिति उहाँ एक्लैले गर्दा भएको मैले पनि मैले सकेको गाएँ नि मैले सकेको नाचेँ नि नाचिन अरू बिरामी हुँदाखेरि नोकर चाकर पठाइयो भात पुऱ्याउने मान्छे पठाइयो म बिरामी हुँदा मलाई सहयोग त के हाँसेर उडाइएको छ बुझ्नुभयो सीमित मान्छे बाहेक अरूलाई गर्दै गर्नु न उहाँले एक नम्बर कुरा है एक नम्बर कुरा म इन्द्रेणीको सबैभन्दा पीडित कलाकार हो
तर मैले कहिले बोलिन बोल्नु हुँदैन म किनभने इन्द्रेणीमा गइसकेँ नि त म घर छोडेर म सबै छोडेर म इन्द्रेणीमा लागिसकेँ अब मैले यो कुरा भन्नु हुँदैन घरमा घरको कुरा माइतीमा माइती कुरा घरमा भनेपछि घर बिग्रिन्छ भनेर मैले कहिले भनिनँ म योभन्दा एक वर्ष अगाडि पनि लगभग दुई हप्ता गइनँ किन आएन किन के का लागि आएन केही भनिएन मेरी आमाको लास्टै टर्चर भएपछि म फेरि गएँ गएँ फेरि गएँ नाचेँ कहिले काहीँ नदेखेको मान्छे यार अगाडि बसेर डन डन पसिना काटेर बोल्न नजानेर गरेर बोल्या छ कन्या छ दाइ नहुँदाखेरि बोल्या छ है त्यो दृश्य टल परेर हेर्न पर्ने हुन त म त्यति जान्ने भने होइन मैले तर मलाई कहिले पनि त्यो अवसरै दिएन किन दिएन भने म त्यसको एन्सर पनि भन्न सक्छु यहाँबाट शर्मिला श्रेष्ठ एक नम्बरमा पर्छ भन्ने बुझ्नुभयो उहाँको मेन आशय नै त्यही हो कसैले 1000 दिनलाई आउनुभयो भने काने खुसी गरेर यो ग्रुपमा राखौँ